प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा कुरामा। म हुँ खिम्बम, क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँको केन्द्रीय स्टुडियो। त्यसैगरी पूर्व मोरङमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिम पोखरामा रेडियो सारङ्गी 93.8 मेगाहर्ज लगायत तपाईँ www.cfmania.com मार्फत विश्वभर हामीलाई सुनिरहनु भएको छ। हाम्रो पात्रोमा क्यापिटल एफएम 92.4 मेगाहर्ज सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। विशेष गरी कार्यक्रम सीधा कुरामा हामी समसामयिक राजनैतिक विषयमा कुराकानी गर्छौँ र राजनैतिक विषयका विश्लेषणहरूलाई तपाईँको माझमा राख्ने गर्छौँ। आज पनि हामी यिनै विषयहरूमा कुराकानी गर्नेछौँ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। नेपालको पछिल्लो राजनैतिक अवस्था एकातिर उदयमान त छँदै नै छ। यो बीचमा मुलुकले विभिन्न व्यक्तिहरूलाई गुमाउनु परेको पीडा एकातिर छ र मुलुक यतिखेर स्तब्ध बनेको छ। भर्खरै अस्ति मात्रै स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई गुमाएको नेपाल कम्युनिस्ट पार्टीले हिजो मात्रै वाम प्रजातान्त्रिक आन्दोलनका जननेता जननायक भरतमोहन अधिकारीलाई गुमाउनुको एउटा अर्को पीडा थपिएको छ। जुन नेपालको कम्युनिस्ट आन्दोलनमा भरतमोहन अधिकारीले खेलेको भूमिका र उहाँलाई सम्झिनु पर्दाका क्षणहरू र आफ्नो गाउँ आफै बनाउदेखि लिएर वृद्ध भत्ताका एउटा महत्त्वकाङ्क्षी दूरदर्शी योजनाहरू ल्याएर जसरी उहाँ चर्चित हुनुभएको छ, जसरी उहाँ परिचित हुनुभएको छ, यिनै विषयमा आधारित रहेर हामी आज कुराकानी गर्छौँ। आजको कुराकानीका निम्ति मैले मेरा अतिथि निम्ति आएको छु नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरीजी। यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। हजुर, धन्यवाद। जस्तो मुलुकले एउटा आशलाग्दा विकासका पहरेदार रविन्द्र अधिकारीलाई अस्ति गुमायो, हिजो मात्रै नेकपाकै नेता एवं नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका नायकलाई भरतमोहन अधिकारीलाई गुमाउनुको फेरि पनि एउटा पीडा थपिएको छ। उहाँलाई हामीले सुरुवातमा सम्झिँदाखेरि, उहाँको देनलाई सम्झिँदाखेरि यतिखेर हामी कसरी सम्झिन सक्छौँ? गैरीजी, मैले सुरुमा सोधेँ यहाँलाई। सबभन्दा पहिला त म हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको अग्रज नेता, सिनियर नेता र हाम्रो चाहिँ नेपालको आजको चाहिँ एउटा सिनियर पुस्ताको एउटा ज्यादै वरिष्ठ नेता भरतमोहन अधिकारीलाई हामीले गुमाएका छौँ। म सुरुमै नेता भरतमोहन अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँले जोडिहाल्नु भएको छ, म पुनः हाम्रो पुस्ताको नेता रविन्द्र अधिकारीप्रति उत्तिकै सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जहाँसम्म भरतमोहन अधिकारीको सन्दर्भ छ, उहाँ नेपालको पञ्चायत विरोधी आन्दोलन, नेपालको निरङ्कुश तन्त्रका विरुद्ध, नेपालको सामन्तवादी व्यवस्थाका विरुद्ध उहाँले लामो सङ्घर्ष गर्नुभएको इतिहास हामीसँग छ। आफ्नो 15-16 वर्षको उमेरदेखि वाम आन्दोलनमा उहाँको सक्रियता हामी पाउँछौँ र आजसम्म उहाँ निरन्तर नेपालको प्रगतिका लागि, नेपालको विकासका लागि, जनतालाई नेपालको मालिक बनाउने, जनतालाई नेपालको नागरिक बनाउने, जनताको त्यो एउटा अभियानको नेताको रूपमा हामीसँग चाहिँ उहाँले भूमिका गर्नुभएको छ। पञ्चायत विरुद्धको आन्दोलन 46 सालको संयुक्त आन्दोलनको नेतृत्वमा 46 पछि 47 सालको संविधान बनाउने काममा र त्यसपछिको 46 पछिको सरकारलाई जनताको सरकार, खास गरी सरकारलाई सरकारको काम भनेको, मुख्य काम भनेको जनताका सरोकार, जनताका चाहिँ समस्या बुझ्ने र जनताको सेवक बन्ने कुरा सरकारको मुख्य कुरा हुनुपर्छ भन्ने हिसाबले विकासलाई, निर्माणलाई जोड्ने र 46 पछिको सरकारलाई जनपक्षीय बनाउने कुराको नेतृत्व उहाँले गर्नुभयो र 62-63 क्रान्तिमा उहाँले उत्तिकै महत्त्वपूर्ण नेतृत्व गर्नुभयो र त्यसपछि यो संविधान सभाबाट हामीले आज बनाएको संविधान निर्माण गर्ने र त्यो संविधानको रक्षा गर्ने, त्यसको कार्यान्वयन गर्ने समग्र भूमिकामा उहाँ जहिले पनि एउटा सक्रिय
राजनीतिक नेताको रूपमा सक्रिय नेतृत्वका रूपमा एउटा चाहिँ विकास निर्माणको चाहिँ नेताको रूपमा र खास गरी विकास निर्माणलाई जनताको हितसँग जोड्ने, जनताको प्रत्यक्ष जीवनसँग जोड्ने र सरकार चाहिँ जनताको सेवक हो भन्ने कुरालाई स्थापित गर्ने कुरामा चाहिँ उहाँका चाहिँ बाट हामीले चाहिँ उहाँको योगदान हामी पाउँछौँ र हामी आजको पुस्ताले, भोलिको पुस्ताले, पर्सिको पुस्ताले समेत भरतमोहन अधिकारीसँग सिक्ने प्रशस्त चाहिँ छन् र उहाँ आफैमा एउटा ठुलो स्कुल हो। उहाँकै पालामा उहाँले विभिन्न कालखण्डमा जस्तो आफ्नो गाउँ आफै बनाऊ, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने जस्ता एउटा विभिन्न नाराहरू ल्याएर जसरी भरतमोहन अधिकारीका यी नाराले नेपाली राजनीतिमा अर्थात् नेपालको विकासमा, नेपालको हक हितमा राम्रो भूमिका खेल्यो। उहाँको नाराले सार्थकता पायो नि, होइन? त्यति बेलाको समय नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बन्यो 2051मा, जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको थियो र नेपालका सरकारहरू मध्ये पहिलो पटक बनेको र आजसम्म सबैभन्दा बढी लोकप्रिय सरकारको रूपमा हामी त्यो 9 महिने कार्यकालको चर्चा गर्छौँ र त्यो सरकारको नेतृत्वमा उहाँ अर्थमन्त्री हुनुभएको थियो र अर्थमन्त्रीको हिसाबले बजेट प्रस्तुत गर्दाखेरि उहाँले प्रस्तुत गर्नुभएको बजेट अर्थमन्त्रीको हैसियतमा त्यो बजेटले नै नेपालमा चाहिँ विकासलाई गाउँमा लैजाने, विकासलाई जनताको घरमा लैजाने, त्यसैलाई चाहिँ आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, अब चाहिँ एकल महिलाहरूको चाहिँ सेवा सुविधा पाउने, अपाङ्गहरूले सुविधा पाउने, सुत्केरी महिलाहरूले सुविधा पाउनेदेखि लिएर रोजगारी सिर्जना गर्ने, खास गरी नेपालको अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने, नेपालको अर्थतन्त्रलाई समाजवादी चाहिँ का आधार तयार गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने हिसाबले रोजगारी सिर्जना गर्ने, पुँजीको विकास गर्ने बाटोमा चाहिँ अर्थात् एउटा समाजवादी मोडेलको अर्थतन्त्र निर्माण गर्ने एउटा प्रारम्भ चाहिँ उहाँको नेतृत्वमा भएको थियो। तत्कालीन एमालेमा चाहिँ अर्थ राजनीतिमा दक्षता राख्ने एउटा नेताको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो समग्रमा। अवश्य पनि उहाँ चाहिँ एउटा राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक हिसाबले उहाँ एउटा राजनीतिको एउटा गहिरो चाहिँ ज्ञान भएको, मार्क्सवादको गहिरो अध्ययन भएको व्यक्ति हुनुहुन्थ्यो। त्यो मार्क्सवादी ज्ञानमा गहिरो अध्ययन भएको, चिन्तन मनन भएको हिसाबले नै उहाँले चाहिँ अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्र कस्तो हुनुपर्छ, जनतामुखी अर्थतन्त्र, ग्रामीण चाहिँ क्षेत्रको विकासमुखी अर्थतन्त्र, रोजगारी सिर्जना गर्ने अर्थतन्त्र र खास गरी वर्गीय हिसाबले चाहिँ विपन्न वर्गको चाहिँ श्रमिकहरूको, गरी खानेहरूको चाहिँ किसान मजदुरहरूको हितको पक्षमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यो मार्क्सवादी ज्ञानबाटै त्यो कुरा सिक्नु भएको थियो र उहाँले चाहिँ उहाँको पढाइ लेखाइको हिसाबले उहाँ राम्रो चाहिँ पढे लेखेको व्यक्तित्व हुनुहुन्थ्यो। अर्थतन्त्रप्रति चाहिँ उहाँको गहिरो अत्यन्त उन्नत ज्ञान थियो, जसले गर्दाखेरि चाहिँ राजनीतिक हिसाबले राम्रो सुझबुझ भएको र अर्थतन्त्रमा चाहिँ ज्ञान भएको र त्यसमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बनेको र त्यस हिसाबले उहाँले चाहिँ समग्र चाहिँ सरकारको तर्फबाट नेपालको अर्थमन्त्रीका हिसाबले जे योगदान गर्नुभएको छ त्यो हाम्रो लागि चाहिँ आज पनि उत्तिकै एउटा सिक्ने र त्यसबाट चाहिँ सिकेर आफूलाई चाहिँ अगाडि बढाउनको लागि त्यो एउटा धेरै महत्त्वपूर्ण विषय हामीसँग छ। नेपालको कम्युनिस्ट आन्दोलनका नायक अर्थात् विशेष गरी उहाँबाट सिक्नुपर्ने त हामीले धेरै विषयहरू छन्, तर पछिल्लो समय जसरी हामी नेपालको राजनीतिमा वृद्ध भएका नेताहरू अर्थात् चाहिँ अघिल्लो पुस्तामा जसरी देन दिएका र नेपालको राजनीतिलाई एउटा ह्यान्डल गर्ने नेताहरूलाई अहिलेको पुस्ताले चाहिँ बिर्सिँदै गएका भान पनि हुन्छ। अहिलेको पुस्ताले चाहिँ उहाँहरूबाट सिक्नुपर्ने पाठ नसिकेर उहाँहरूका विचारहरूलाई मनन नगरेर एउटा आफ्नो ढङ्गले जाने एउटा प्रवृत्तिको पनि हाबी भएको छ भन्दा यो प्रश्न कतिको उचित हुन्छ गैरीजी? त्यसलाई म यसरी भन्न चाहन्छु कि आज चाहिँ पार्टीमा अथवा समाजमा सैद्धान्तिक वैचारिक ज्ञान
अथवा पार्टीमा सैद्धान्तिक वैचारिक काम चाहिँ कमजोर हुने अथवा त्यो सैद्धान्तिक वैचारिक बहस छलफललाई चिन्तनलाई चाहिँ पार्टी कामको रूपमा त्यसको त्यो प्रमुख कुरा हो भन्ने रूपमा चाहिँ भन्ने विषयलाई त्यही प्रमुखताका साथ बुझ्न नसक्ने अथवा बुझाउने कुरामा चाहिँ कमी रहने कुराले त्यस्तो भएको होला भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले कस्तो विकास सरकार चाहिँ को प्रति उत्तरदायी सरकारले चाहिँ का प्राथमिकता के हुन् भन्ने विषयको निर्धारण गर्नको लागि त्यसको मुख्य कुरा भनेको त हामीले मार्क्सवादी ज्ञानलाई मार्क्सवादी विचारलाई प्रमुख विषय बनाउन सक्यौँ र त्यसको प्रकाशमा हामीले समाज रूपान्तरण गर्ने हो, त्यसको त्यो विचारको नेतृत्वमा हामीले त्यो चाहिँ काम सम्पन्न गर्ने हो भन्ने बुझाइ नै आज पनि उत्तिकै महत्त्वपूर्ण बुझाइ हो। तपाईँले भन्नुभयो जस्तै भरतमोहन अधिकारी जस्तो नेताहरू, मैले अघि पनि भने भरतमोहन अधिकारी स्वयं आफैमा एउटा नेपालको निम्ति हाम्रो निम्ति हामीभन्दा पछि को निम्ति समेत उहाँ एउटा ठुलो आफैमा एउटा ठुलो स्कुल हो। जस्तो हामी यो अर्थ राजनीतिकै कुरालाई जोडिरहँदाखेरि मैले एउटा प्रश्न पनि यहाँलाई नछुटाउँ। अहिलेको नेपालको राजनीतिमा जसरी अब नेकपा भित्रै पनि हामीले कुरा गरौँ, तत्कालीन एमाले भित्रै पनि अर्थ राजनीति बुझेका एकदम दिग्गज नेताहरू, एकदम विज्ञ नेताहरू, अर्थसँग राजनीतिलाई जोडेर जान सक्ने नेताहरू हुँदाहुँदै पनि इन्ट्रेस्टका आधारमा अर्थात् विभिन्न परिबन्धका आधारमा भनौँ न, विभिन्न कोणले चाहिँ बाह्य रूपबाट जसरी हामी सरकारमा त्यस्ता व्यक्तिहरूलाई सामेल गर्दैछौँ, यसले गर्दाखेरि पनि मुलुकको अर्थतन्त्रले एउटा गति लिन नसकेको हो कि भन्न चाहिँ कुनै अप्ठ्यारो हुन्छ? होइन, अब यसमा आज यो परिस्थितिमा हामी धेरै अर्को हिसाबले बहस गर्नु त्यति सान्दर्भिक पनि छैन। तर म के भन्न चाहन्छु भने हामीले सञ्चालन गर्ने जुनसुकै मन्त्रालयहरू, चाहे त्यो अर्थ मन्त्रालय वा अरू जुनसुकै मन्त्रालय पनि हामी चाहिँ हामीले चाहिँ लिएको घोषित नीति, हामीले लिएको घोषित विचार, हामीले बोकेको सिद्धान्त र हामीले चाहिँ जनताका चाहिँ जनतालाई नै जनताको सेवा, जनताको विकास र चाहिँ मुलुकको विकास नै मुख्य कुरा हो र त्यसको हितमा चाहिँ हामी समर्पणका साथ लाग्छौँ भन्ने हाम्रो पार्टीको जुन प्रतिबद्धता हो त्यो चाहिँ अनुसार हामीले सरकार चलाउने, हामीले पार्टी चलाउने, हामीले चाहिँ सिङ्गो देशलाई त्यस हिसाबले चाहिँ नेतृत्व गर्ने कुरा चाहिँ त्यो समग्र विषय नै हो। तर अर्थतन्त्र त्यसको एउटा मूल कुरा हो, त्यसको मेरुदण्ड हो। त्यसैले अर्थतन्त्र चाहिँ ठिक ढङ्गले चाहिँ चल्यो भने अरू सबै अङ्गहरू पनि त्यस हिसाबले चल्छन्। त्यसैले हाम्रोमा चाहिँ भरतमोहन अधिकारी अर्थमन्त्री भएपछि थोरै पैसाले राष्ट्रको ढुकुटीमा कम पैसा भएर पनि हामीले चाहिँ योजना राम्रो बनाउन सक्यौँ भने थोरै पैसाले पनि धेरै काम गर्न सक्छौँ भन्ने कुराको एउटा एक्जाम्पल भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरिको एक्जाम्पल हो। आज पनि देशमा हामीसँग थोरै पुँजी छ, तर हामीले गर्नुपर्ने काम योजनाहरू जस्तो डिजाइनहरू चाहिँ थोरै पैसामा धेरै कामहरू गर्न सक्ने खालका खाकाहरू चाहिँ प्रस्तुत गर्न सकेनौँ हामीले सक्नुपर्छ। अब हामीले यो भरतमोहन अधिकारीलाई एक तवरले सम्झ्यौँ, उहाँको चाहिँ नेपालको राजनीतिमा अर्थात् नेपालमा कम्युनिस्टको राजनीतिमा उहाँले खेलेका भूमिकाहरू बिर्सन सक्ने छैनन्, एकदम स्मरण योग्य छन्, स्मरण लायक छन्। उहाँ जननेता सबैको मनमा रहनुहोला। र अब थोरै मैले प्रसङ्ग बदलौँ, जसरी यो पछिल्लो समय नेकपाको एकताको विषय जहाँ पनि जोडिन्छ, यो विषय अहिले पछिल्लो समय आएर अध्यक्षसँग ठोकिरहेको बेला सचिवालयले एकता कार्यदल पनि विघटन गरिसक्यो। 5 भाइको ले बुझाउनु भएको समानान्तर प्रतिवेदन बुझाए पनि रिजल्ट के त भन्दा उत्तर दिने बाटो नै नआएको परिस्थिति हो पछिल्लो समय। यो एकता चाहिँ किन लम्बिरहेको छ गैरीजी? होइन, अहिले त हामी मलाई लाग्छ अहिले त्यो विषयमा आज चाहिँ तपाईँले देखिराख्नु भएको छ, हामी करिब 1 हप्तादेखि एउटा सङ्कटमा छौँ, अप्ठ्यारोमा छौँ र सबै नेताहरू, हामी सबै देशभरिको आम कार्यकर्ता पङ्क्तिमा एक प्रकारको चाहिँ नि हामी एउटा दुःखको बेलामा छौँ। र
हामीले यो यद्यपि यो दुःखलाई फेरि पनि दुःखलाई चाहिँ हामीले सुखमा बदल्ने, यो दुःखलाई चाहिँ हामीले यो पीडालाई चाहिँ शक्तिमा बदल्ने, यो पीडालाई चाहिँ फेरि हामी भुल्दै हामी फेरि अगाडि बढ्ने कुरा त गर्नैपर्छ, हामी गर्छौँ। तर पनि अहिले हामी एकपछि अर्को जुन घटनाहरू भइरहेका छन् र त्यस कारणले यसैमा धेरै चाहिँ सबैको ध्यान पनि भइरहेको छ। यो समस्या, यो अहिलेको जुन पीडाको अवधि छ यसको चाहिँ यसबाट यो कुरालाई चाहिँ यसको व्यवस्थापन, यसको चाहिँ आवश्यक यसमा गर्नुपर्ने कामहरू सक्नेसित कुरासित सँगसँगै अब एकीकरणको कुरा पनि छिटै सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। उसो भए मैले तपाईँको ध्यान यतातिर जोडेँ। जस्तो अस्ति भर्खरै मात्र पर्यटन मन्त्री रविन्द्र अधिकारी गुम्दाखेरि मुलुकले एउटा विकासको सम्भावक, एउटा आशालाग्दो युवा गुमायो भनेर उहाँको पक्षमा एक किसिमको जनलहर देखियो। उहाँका विभिन्न सामाजिक सञ्जालमा पनि त्यो दिनको स्थिति हेर्दा मुलुक स्तब्ध बन्यो। साँच्चै नै नेकपालाई मात्र होइन, सिङ्गो मुलुकलाई रविन्द्र अधिकारी गुमाउँदाको पीडा त छ नि, होइन? यसलाई चाहिँ उहाँ चाहिँ देशको एउटा विश्वासिलो, एउटा भरोसायोग्य र के गर्न सक्ने नेताको रूपमा परिचित हुनुहुन्थ्यो नि, होइन? रविन्द्र अधिकारीले सम्झे अवश्य पनि। यहाँ सँगै कस्तो भयो भन्दाखेरि अब हामीले 6 दिन अगाडि हाम्रो पुस्ताको युवा पुस्ताको एउटा आशा लाग्दो र भोलिको एउटा सम्भावित लिडरसिप जो आज नै नेपाली समाजमा एउटा विकासको एउटा निश्चित अवधारणा सहितको विकासलाई बुझेको, विकासलाई चाहिँ जनताको बिचमा पुर्याउन प्रतिबद्ध भएको र त्यो चाहिँ र भोलि नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरणको नेतृत्व गर्ने, भोलि पार्टीको नेतृत्व गर्ने एउटा त्यो सम्भावना भएको आजको युवा पुस्ताको, हाम्रो पुस्ताको एउटा भरोसायोग्य चाहिँ नेता हामीले गुमायौँ। आज फेरि नेपालको चाहिँ सिनियर पुस्ताको, हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको पहिलो पुस्ताको एउटा सिनियर नेता हामीले गुमायौँ, जो उहाँ पनि फेरि नेपालको राजनीतिमा विकाससँग चाहिँ जोडिनु भएको छ, जनताको जीवनसँग जोडिनु भएको छ। नेपालका चाहिँ दुवै हामीले त्यो हिसाबले हामीलाई एउटा ठुलो क्षति भएको छ, सिङ्गो देशलाई क्षति भएको छ। यद्यपि यो चाहिँ यो पीडालाई, यो दुःखलाई हामीले फेरि पनि चाहिँ बाँचेकाहरूले पुरा गर्ने, उहाँहरूका जे सपनाहरू छन्, उहाँहरूले जे जनताको बिचमा प्रतिबद्धता गर्नुभएको छ, खास गरी उहाँहरूले पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्यका हिसाबले चाहिँ त्यो पार्टीको नेतृत्वमा जे नेपालको समृद्धि देख्नु भएको छ त्यो समृद्धि हासिल गर्नको लागि उहाँहरूले खोजे जस्तै, उहाँहरूले बनाउन चाहे जस्तै एउटा आम नेपाली जनताको प्यारो पार्टी बनाउने, नेपाल कम्युनिस्ट पार्टीलाई अझ सङ्गठित, अझ चाहिँ सैद्धान्तिक वैचारिक रूपले स्पष्ट, अझ धेरै एउटा जनपक्षीय जनताको प्यारो पार्टीको रूपमा नेकपालाई स्थापित गर्ने र नेकपाको नेतृत्वमा चाहिँ मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने, देशका सबै चाहिँ विभेदहरूको अन्त्य गर्ने, गरिबीको अन्त्य गर्ने, वर्गीय रूपले पछाडि परेका किसान मजदुर चाहिँ श्रमिक सर्वहारा वर्गको चाहिँ मुक्तिको चाहिँ कुरालाई चाहिँ सम्पन्न गर्ने, त्यो कुरा गरेर चाहिँ उहाँहरूप्रति पनि चाहिँ सच्चा श्रद्धाञ्जली गर्ने र मुलुकको हितमा पनि हामी निरन्तर क्रियाशील हुने हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यसरी नै उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली पनि हुन्छ। यो मैले स्वर्गीय मन्त्री रविन्द्र अधिकारीकै विषयलाई थोरै जोडेँ। यो हवाई सुरक्षाको विषय पनि छ। यसमा चाहिँ हवाई मार्ग, हवाई सुरक्षामा चाहिँ नेपाल अझै पनि गतिलो रूपमा प्रस्तुत हुन सकेन। भलै भरतमोहन अधिकारीले आफ्नो कार्यकाल पुरा गर्नुभएको छ, जसरी उहाँको उमेर पुग्यो भनौँ, उहाँले चाहिँ आफ्नो जीवनमा गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू गरेर जानुभएको छ। जो एउटा पुस्ता गर्न खोजिरहेको थियो, भरोसा एउटा विश्वासिलो एउटा पुस्ता थियो, एउटा विश्वासिलो एउटा नायक थियो, यसले चाहिँ नेपालको हवाई सुरक्षाको स्थितिसँग तुलना गरेर हेर्दा अझै पनि हामी सुरक्षित छैनौँ। यो विभिन्न टीका टिप्पणी पनि आए, तपाईँकै पार्टीभित्रका नेताहरूले पनि सामाजिक सञ्जाल मार्फत स्टाटसहरू पनि लेखे। यो विषयलाई अबको यो हवाई सुरक्षाको विषयलाई हामीले मध्यनजर गर्न नसकेको हो कि या चाहिँ त्यो त्यसमा चाहिँ ध्यान दिन नसकेको हो कि या चाहिँ गर्न नचाहेको हो कि, यो विषयमा थोरै बताइदिनु न।
होइन, यो चाहिँ हामी क्रमशः एउटा यसको सुधारको पक्षमा त निरन्तर विगतदेखि लागिराखेकै कुरा हो। तर पनि अझै धेरै कामहरू हामीले गर्न बाँकी छन् भन्ने कुरा चाहिँ देखिन्छ। हवाई यातायात, सडक यातायात देखि लिएर अरू समग्र चाहिँ मुलुकको क्षेत्रमा जहाँ सुधारको आवश्यक छ, जहाँ परिवर्तनको आवश्यक छ, ती सबै क्षेत्रमा नेकपाले हामीले आगामी दिनमा सरकार मार्फत ती कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसको फेरि पनि त्यो काम हामीले नै गर्ने हो। जुन रविन्द्रजीले गर्न चाहनुभएको थियो, भरतमोहनले चाहिँ अधिकारीले गर्न चाहनुभएको थियो, उहाँहरूको मनमा जे एउटा चाहिँ समाजको एउटा उहाँहरूले अपेक्षा गर्नुभएको त्यो काम हामी अब बाँकी काम मानिसहरूले गर्नुपर्छ। अन्तमा हाम्रो रेडियो क्यापिटल एफएम लाई चाहिँ पोखरामा सारङ्गी 93.8, त्यसै गरी मोरङमा 101.3 लगायत कैलाली लगायतका देशका विभिन्न जिल्लामा सुनिरहनु भएको छ। अन्तमा के भन्न चाहनुहुन्छ? आज त म फेरि स्वर्गीय नेता कमरेड भरतमोहन अधिकारी जो नेपालका आम मानिसहरूको मनमा हुनुहुन्छ, उहाँ हामीले गुमाएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र समस्त परिवारजनहरू प्रति संवेदना भन्न चाहन्छु र सँगसँगै स्मरण गर्न चाहन्छु माननीय रविन्द्र अधिकारी र उहाँको साथमा हेलिकप्टर यात्रामा सवार सबै प्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामीले एउटा चाहिँ यो हप्ता हाम्रो लागि एउटा धेरै ठुलो क्षति भएको छ। हामी धेरै ठुलो दुःखमा परेका छौँ। हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ एउटा सबभन्दा सिनियर पुस्ताको नेता र त्यस्तो सँगसँगै आज हाम्रो पुस्ताको युवा पुस्ताको नेता हामीले गुमाएका छौँ। यो चाहिँ यो दुःखद क्षणमा म सबैलाई चाहिँ फेरि यो दुःखलाई चाहिँ माथि हामीले चाहिँ यसलाई बिर्सेर यसलाई चाहिँ यसलाई सहज ढङ्गले सहन गरेर हामी फेरि नेपाली जनता र नेपालको हितमा, नेपालको परिवर्तनमा काममा चाहिँ दृढतापूर्वक उभिने सङ्कल्प गरौँ, यही अपिल गर्न चाहन्छु। सिधा कुरामा समय संवादका लागि धेरै धेरै धन्यवाद गैरीजी तपाईँलाई। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरी। विशेष गरी हामीले आज अलिकति एउटा भावुक बनायो सिधा कुरामा समसामयिक देशको राजनीतिक विषय भन्दा पनि पछिल्लो समय मुलुकले एउटा पीडा खेपिरहेको छ। जसरी मुलुकले एकपछि अर्को नेतालाई गुमाइरहँदाखेरि अलिकति भावुक बनेको छ, यतिकै स्तब्ध बनेको छ मुलुक। र भरतमोहन अधिकारीलाई हामीले सम्झिँदा उहाँ चाहिँ अर्थमन्त्रीको हैसियतका रूपमा जसरी बजेट मार्फत आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी जस्ता कार्यक्रम ल्याएर लोकप्रिय बन्नुभएको थियो। उहाँलाई एउटा अर्थ राजनीतिमा एकदम दखल राख्ने नेताको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो र उहाँले ल्याएका नेपालको राजनीतिमा करिब 4 पटक उहाँ अर्थमन्त्री बन्नुभयो र उहाँ अर्थमन्त्री बन्दाखेरि ल्याएका लोकप्रिय कार्यक्रमहरू छन्। तत्कालीन मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र त्यतिखेर ल्याएका योजनाहरू अहिले मुलुकका लागि अर्थात् समग्र कम्युनिस्ट आन्दोलनका लागि अर्थात् नेकपाका लागि एउटा श्रेय बनेका छन्। त्यसै योजनाहरूलाई चाहिँ नेकपाले निरन्तरता गरेर आफ्नो गति चाहिँ अगाडि बढाइरहेको छ। यिनै समय सान्दर्भिक विषयमा हामीले कुराकानी गऱ्यौँ। आज भरतमोहन अधिकारीको अन्त्येष्टि पनि हुँदैछ। म यहाँलाई जानकारी गराउँ, पार्टी कार्यालय धुम्बाराहीमा अन्तिम श्रद्धाञ्जलीका लागि उहाँको शव राखिनेछ। र आजको सिधा कुराबाट बिदा लिने समय आइसकेको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रम सिधा कुराबाट खेम्बम बिदा हुन्छु। नमस्कार।